त दर्शक वृन्द उहाँ हुनुहुन्छ रबिन विक, जो चाहिँ विगत 2-3 वर्ष अगाडिदेखि साउदीमा बस्दै आइरहनु भएको छ र केही दिन यता उहाँको श्रीमती निशा विक घरदेखि गायब हुनुभएको छ र उहाँका अनुसार उहाँ घरदेखि खलङ्गा आफ्नो दाइलाई भेट्न जान्छु भनेर आफ्नो 5 वर्षीय छोरीलाई छोडेर निस्किनु भएको थियो र एकाएक उहाँ विदेश पुगेको कुरा रबिन विकले आफ्नो सोसियल मिडिया टिकटक मार्फत जानकारी दिनुभएको छ। के छ त सत्य तथ्य यो भिडियोमा उहाँले बताउनु भए अनुसार हामी डिस्कस गर्नेछौँ। हेलो, वेलकम अनि नमस्कार, स्वागत छ तपाईहरुलाई पीडीसी मिडियामा। सबैभन्दा पहिले त तपाईहरुले यो भिडियो हेर्नुस् जुन चाहिँ रबिनजीको टिकटक सोसियल मिडियामा उहाँले राख्नु भएको थियो। सबैजनालाई दर्शन नमस्ते। म साउदी अरबदेखि, मेरो नाम रबिन कामी र मेरो बुढी निशा विक हो। उसको नागरिकता नाम र के अरे फेसबुक नाम निशा जेकेटी छ। वो विगत 3 दिनदेखि घरबाट हिँडेको काठमाडौँ आएर विदेश पनि पुगिसकेर मलाई त केही पनि थाहा छैन। मैले चाहिँ उसलाई सरप्राइज दिनको लागि म घर आउँदैछु भनेर सरप्राइज दिनको लागि सामान किनेर ठिक्क पारेर अहिलेसम्म मैले पठाएको थिएँ 14-15 लाख रुपियाँ। त्यो पैसा पनि लगेर गएर के अरे अब अलिकति सुन पनि थियो 30-40 हजारको सुन, त्यो पनि सुन पनि लगेर गएँ। अब कसलाई दिई कहाँ बेची के गरी त्यो मलाई केही अत्तो छैन। अब हजुरहरूले सक्नुहुन्छ भने यो मिडियाद्वारा र यो भिडियो मिडियासम्म पुर्याएर सक्दो मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु है। सम्पूर्ण साथीहरूले यो भिडियो सक्दो सेयर गर्नु होला र म उसको फोटो नि राखिदिने छु लिङ्कमा। र छोरीलाई म खलङ्गा ठुली मम्मीको छोरो बिमारी छ, म एकैछिनमा भेटेर आइहाल्छु साँझ भनेर बिहान उठेर गएको। 5 वर्षको छोरीलाई खाटमै सुताएर गएको। अब विदेशै पुगेछ। अब जुनसुकै ठाउँमा भयो भने आउनु पर्यो होइन। अब जस्तो भने सम्पर्कमा आउनु पर्यो होइन। अब के को लागि गयो, किन गयो, अब मेरो त्यत्रो पैसा हिनामिना पारेको छ, अब त्यो पैसाको पनि कुरा गर्नु पर्यो। सो बेसिकली रबिनजीका अनुसार उहाँको श्रीमती 3-4 दिन अगाडि आफ्नो ठुलमम्मीको छोरो बिरामी भएको भनेर घरबाट आफ्नो 5 वर्षीय छोरीलाई सुताएर निस्किनु भएको थियो र एकाएक उहाँ अहिले विदेश पुगेको कुरा चाहिँ जानकारीमा आएको छ भनेर उहाँले भन्नुभएको छ। र त्यसका साथसाथै निशाजीले चाहिँ उहाँको विदेशमा कमाएको 14-15 लाख रुपैयाँ नगद र साथसाथै 30-40 हजारको सुन पनि हिनामिना गरेको कुरा उहाँले यस टिकटक भिडियोमा बताउनु भएको छ। अब कुन कुरा सत्य हो र के कुरा सत्य हो हामी यसमा छलफल गरिरहेका छौँ, कन्ट्याक्ट गर्न खोजिरहेका छौँ रबिनजीसँग। यदि उहाँ कन्ट्याक्टमा आउनुभयो भने हामी उहाँसँग एउटा भिडियो बनाएर राख्नेछौँ कि के थियो सत्यता, सत्य तथ्य कस्तो थियो, सबै डिस्कस गरेर कुराकानी गरेर एउटा भिडियो बनाएर हजुरहरूलाई जानकारी दिने प्रयास गर्ने नै छौँ। तर यदि कसैले उहाँलाई नेपालमै कतै देख्नुहुन्छ भनेपछि कृपया प्लिज सम्पर्क गरिदिनु होला र उहाँलाई बताइदिन हुन विनम्र अनुरोध गर्दछौँ हाम्रो पीडीसी मिडियाको माध्यमबाट। रबिनजीका अनुसार उहाँले धेरै फोन कल, मेसेन्जरमा फोन हान्दा, कल गर्दा, भिडियो कल गर्दा काटिराख्नु भएको छ र उहाँ सम्पर्कमा आउन खोजिरहनु भएको छैन, जस्तो कि उहाँले यस भिडियोमा बताइरहनु भएको छ। दर्शक नमस्ते सबै साथीहरूलाई है। यसको आइडी चाहिँ यही हो, डेली आइडी। यसलाई मैले सम्पर्क गर्ने धेरै प्रयास गरेँ, यसले मेरो फोन उठाउँदिन। यो देख्न सक्नुहुन्छ हजुरहरू। यो आज 3 दिन भयो यो कुवेत गएको छ अरे। अनि मेरो 14-15 लाख रुपियाँ हिनामिना गरेर मैले यत्रो SMS गरेको छु, यत्रो फोन गरेको छु, यत्रो गरेको छु। उसले हेर्दा पनि हेर्दिन र उठाउँदा नि उठाउँदिन। र हजुरहरूले सक्दो सहयोग गरेर म एकदम आपतमा छु। मेरो बालबच्चा, मेरो एउटा छोरी छ 5 वर्षको, ऊ घरमा बिचल्ली छ अहिले र यसले मेरो 15 लाख रुपियाँ खाएर अनि त्यसपछि 15 लाख रुपियाँ खाएर अब 50-60 हजारको सुन पनि खाएर भागेको छ। अहिले मलाई घर आउँछ भन्ने यो थाहा पाएर भागेर कुवेतमा गएको छ। जसरी हुन्छ मिडियासम्म पुर्याइदिनु होला। यो हजुरहरूसँग यही अनुरोध गर्छु यो भिडियो। जस्तो कि तपाईहरूले देखि नै सक्नुभयो, उहाँले मेसेज, कल, भोइस रेकर्ड सबैको पनि कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। यदि जोडिएको खण्डमा पुरा भिडियो लिएर हजुरहरूसम्म आउनेछौँ। यस विषयमा के लाग्छ तपाईहरूलाई? के उहाँ साँच्चीकै भागेर कुवेत पुगिसक्नुभयो त? कृपया कमेन्ट गरेर बताइदिनु होला। र यदि कसैले नेपालमा भएको र देखिसक्नु भएको छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला। आजको लागि भने यति नै। फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस्त।